के गर्ने छु दिनभरि देखाउने छु हेर्दै गर्नुहोस् होला राबङमा चाहिँ हिजो बेलुकादेखि पानी पर्न थालेको आज मर्निङमा चाहिँ दिन राम्रो हुन्छ जस्तो लागेको थियो बट पानी नै परिरहेको छ पुरा त्यस्तो खतरा पनि परेको छैन तर पर्नु चाहिँ परिरहेछ है तपाईहरुले देख्नुहुँदैछ यहाँनिर म चाहिँ अहिले गीत सुन्दै जाँदैछु कुन चाहिँ गीत भन्दा चाहिँ रक स्टारको गीत हो अनि यस्तो पानी केस चिन्डे छ यतापट्टि मेरो आफ्नो आफ्नो केस पनि मलाई चाइनिज पिक्चरको त्यो ज्याकी चेनहरूको मुभीतिर हुन्छ नि त्यो गुन्डाहरूको जस्तो लाग्छ निदा ठुलो केस चाहिँ पछाडि मात्रै छ के गर्न सकिन्छ होला अलिकति भनिदिनुहोस् यहाँनिर हेर्नुहोस् त चाप भन्छ होइन चाप के भन्छ यस्तो मिठो गनाइरहेछ ब्याग चाहिँ बोक्नु ट्याप्पै जान्दिनँ हौ के खाले यो ब्याग पछि सर्छ हो न कि मैले बोक्नु नजानेको कि पछि सर्छ त त्यही भएर म ब्याग बेसी बोक्दिनँ नि मलाई मन पर्दैन यसरी ब्याग पछि गएको हो पर हेर्नुहोस् हर्टिकल्चरको फार्म ग्रिन हाउसदेखि मेरो सबै छ यो माथि पनि सबै हो हर्टिकल्चरको यहाँ चाहिँ एग्रिकल्चर अफिस राबङलाको दुईजना चाहिँ आउनु छैन पर्खिँदा पर्खिँदा मेरो हालत त्यस्तो भइसक्यो हो अब चाहिँ म दुईजना आउँदाखेरि चाहिँ लुक्छु मेरो प्लान त्यस्तो छ हेर्दै गर्नुहोस् दुईजना आउँदाखेरि दुईजना यहीँ परबाट आउनु थालेछ तपाईँहरूलाई देखाउँछु नि प्राङ्क गरिदिनु पऱ्यो फोनै नउठाउनु पऱ्यो एकछिन चाहिँ पर्खिँदा पर्खिँदा हरेस बस्दा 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 वाक्क भइसक्यो झ्याउै लाग्ने यार दुईजना चाहिँ आउँदै गरेको देखेँ मैले हो अब हेर्नुहोस् ल ऊबाट आउँदैछ छाता हेर्दै गर्नुहोस् ल दुईजना उहीँबाट आइपुग्यो रेकर्ड गर्नु पाउँदैन रहेछ नि एकछिन पर्खिँदै गर्नुहोस् ल मलाई देख्छ होला हौ म गाडी पछाडि लुकिरहेको छु नि त नजिकै आइपुग्यो मलाई देख्यो बाप को भेज तेरे बस की बात नहीं मलाई देख्यो सुसा मेरो जुत्ता देख्यो दुईजनालाई ज्योति दिएको थिएँ छाता छैन भनेर कसले देख्यो मलाई भन्नु त हरेको एजिम गर्दै आएको अझ कि के भन्यो उहाँ उताबाट ट्याङ्कीको त्यहाँबाट यता छिरेर निस्क्यो होला हौ अफिसमा होइन फेरि बा आज्ञा कर्मकोतिर गयो बस्दा बस्दा ल बा कुनालकोमा पो आज्ञा कुनालकोमा पो गयो कि भन्दै यति बेला आउने टाइममा के गर्नु गाडी छैन हामी तिनजना मात्रै हो क्या आज त के ल्याउनु भएको छ खानेकुरा आलु खानुपर्ने आज छाउरै बहिनी प्राङ्क फेल भयो नि हौ यहाँ चाहिँ हाम्रो खाजा रेडी भयो अहिले नानाले बनाउनु भएको आलु अब खाना आँटेको छ हामी The sun is up, it's a beautiful day. My beginning will be as bright as the sun. Come, won't you come along? And it feels so bright, it's like luck is raining on me. Go and follow your heart, doesn't matter how far. There is so much love to give, something's telling me this time. Baby, baby, now I know. Baby, baby, gotta go. There is so much love to give, something's पानी नै परिरहेको छ है रोकिँदैन त हौ बिहानदेखि परेको पानी चार पाँच भइसक्यो अब चाहिँ हामी निस्केको
निस्केको हामी त टक्कै 4-5 मात्रै निस्किन्छ नाना 4-5 हो नाना त अन्त 4:50 हेर्ने क्या 4-5 भयो जोत्नु हुँदैन त्यसरी कहिले जोत्नु हुँदैन हामी चाहिँ जोत्ने ऊ गाडी मेरो ड्राइभर आइस त ऊ गाडी देखाउनु त ब्याक गाडी उसको गाडीहरू यो चाहिँ बिहान म लुक्ने गाडी हाइट मिल्दैन रहेछ नि त अलिक म पुर्की परेछु तिमी अलिक अल्गे परेछ छि के साह्रो यस्तो हुन्छ यस्तो कस्तो रे यस्तो जाडो हुन्थ्यो भने म हुन्थेन ड्युटी यस्तो मलाई घिनलाग्दो नदेखाउनु पछि म घर पुगेर ब्याग राखेर चाहिँ नानीहरू लिन जाँदैछु यो बाटो उकालो अन्त पानी चाहिँ परिरहेको छ स्कुल आइपुगेँ स्कुल आज छुट्टी भएको छैन म पर्खिरहेको छु केस बनाउँदै अनि पर एउटा अर्को गार्जियन पनि आउनुभएको छ उहाँ पनि बसिरहनु भएको छ अनि त्यहाँ नानीहरू छुट्टी हुन थाल्यो अब चाहिँ के गर्नु बिस्कुट खाएको रितुसबाट पाएको छ यहाँ चाहिँ बेलुकाको डिनर रेडी बनाइसकेँ हो यहाँ चाहिँ अचार तपाईँहरूलाई बनाउँदै गरेको देखाउनु भनेको कि मेरो ब्याट्री नभएर मैले फोन चार्जमा लगाएँ छिटो पकाएँ हो अब यहाँ चाहिँ सानो फसलको लागि अन्डा बनाइदिँदैछु सानो पिरो खान सक्दैन नि त होइन छिटो गाउँ छिटो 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 काङ्चे कस्तो लाग्यो अरे मजाले खानुहोस् त के भयो अहिलेको याद होइन आइलाको याद आयो म छुट्टीमा लान्छु आइलाकोमा लु खाऊ छिटो म फर्स्ट पिरियडमा त हामी छुट्टी मागौँ भनेको अन्त जाङपोले चाहिँ अचार चाहिँ खट्टा खान्छ है जाङपो प्योर भेज भएको अरे अब अन्डा पनि खाँदैन अरे भाइले साङ्पेले मात्रै खाँदैछ अन्डा ससम्यान भन्छ के भनेको थियो भनेको चाहिँ ससम्यान आजको भिडियो चाहिँ यति नै थियो कस्तो लाग्यो तपाईँहरूलाई कमेन्टमा भनिदिनुहोस् होला बाई बाई गुड नाइट भन गुड नाइट